So guys, welcome to my channel. मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी पुरा डिटेलमा मेरो च्यानल मेघनाथ भण्डारीमा स्वागत छ। आज हामी पुरा डिटेलमा बुझ्न गइरहेका छौं। लास्ट च्याप्टरमा हामीले मार्केटिङ र ब्रान्डिङको टाइप्स बुझ्यौं भने अब हामी चाहिँ इन्टरनेट एन्ड युजेस एन्ड इट्स युजेस इन्टरनेट र यसको युजेस बुझ्न गइरहेका छौं। सेकेन्ड च्याप्टर तिर मुभ अन हुन्छौं। इन्टरनेट र युजेस, इन्टरनेट भनेको के हो, नेटवर्किङ भनेको के हो र यसको युजेस कहाँ हुन्छ, कसरी हुन्छ, यसको बारेमा बुझ्न गइरहेका छौं। मार्केटिङ र ब्रान्डिङ सेक्सनमा हाम्रो जुन डिजिटल मार्केटिङको प्याटर्न लिएको छ त्यसले चाहिँ थर्ड सेक्सन थ्रु द लाइन सेक्सनमा लिएको छ। सो संक्षिप्त डिटेलमा हेर्ने हो भने जस्ट 1 सेकेन्ड। सो संक्षिप्त डिटेलमा हेर्ने हो भने एक मिनेट 1 मिनेट just guys 1 minute. Okay, so okay, so यहाँ लेखौं है त। So branding and marketing को सेक्सन डन है। अब नाउ के हुन्छ भन्दा इन्टरनेट, नेटवर्क, computer networks and its uses मा जान्छौं हामी है। इन्टरनेट भनेको के हो? इन्टरनेट भनेको यस्तो मिडियम हो जहाँ चाहिँ हामीले a huge number of data, जुन डेटाहरु चाहिँ हामी लार्जली कलेक्ट गर्न सक्छौं। इन्टरनेटको एउटा स्पेसिफिक जब नेटवर्कमा कनेक्ट हुन्छ, when internet branding है, branding अब जब when system is connected to internet के हुन्छ त भन्दा it gets an address त्यसलाई चाहिँ के भनिन्छ? IP एड्रेस भनेको दुईटा हुन्छ, भर्सन 4 IPv4 and IPv6। IPv6 चाहिँ लेटेस्ट हो। सो कुनै पनि इन्टरनेट हामी मेन त जुन ब्यान्डविड्थ लिएको हुन्छ त्यो इन्टरनेट को एक्सेस हुन्छ, त्यो एक्सेस चाहिँ हामी लिन सकिन्छ। र यहाँ हामी अरु नेटवर्किङको बारेमा पनि ओभरअली लिन्छौं। नेटवर्किङ भनेको कुनै पनि कम्प्युटर्स एक अर्कामा जोडिएर भएकोलाई नेटवर्किङ भनिन्छ। नेटवर्किङको पनि तीनटा सेक्सन छ, वाइड के भन्छ लोकल एरिया नेटवर्क, वाइड एरिया नेटवर्क र म्यान है, मेट्रोपोलिटन एरिया नेटवर्क है। अब यसमा चाहिँ के हुन्छ भन्दा पुरा डिटेलमा लिँदाखेरि नेटवर्किङ को सेक्सन्स गरिन्छ। अब के हो त आईपी एड्रेस इन्टरनेट को पनि भयो, यसको युजेस। सो ट्रेडिशनल मार्केटमा ट्रेडिशनल मार्केटिङमा के युज हुन्थ्यो त भन्दा इन्टरनेट युज नगरिकन रेडियोज हैन, अरु च्यानल्सहरु रेडियोहरु भयो, अनि त्यसपछि लाएर पेपरहरु इनरमा ट्रेडिशनल मार्केटिङ द्वारा अथवा प्याम्पलेट इनर दिएर गरिन्थ्यो है। मेनली त ट्रेडिशनल मार्केटिङमा इन्टरनेटको युजेस भनेको युजेस इज भेरी लेस है। इन्टरनेटको युजेस भनेको अहिले मोडर्न जुन डिजिटल मार्केटिङ फर्मेट छ त्यसमा चाहिँ एकदम म्याक्सिमम युज गरेको पाइन्छ। म्याक्सिमम युज गरिन्छ भनौं न जुन डिजिटल मार्केटिङ इन्टरनेट इज अ मेन पार्ट। इन्टरनेट
equals to digital equals to digital भन्न नि पाइयो है इन्टरनेट इज इक्वल टु डिजिटल भन्न पनि पाइयो सो डिजिटल मार्केटिङमा इन्टरनेट युज गरेको छ इन्टरनेटको एकदम वाइडली युज छ मान्छेहरु there are lots of advantage and disadvantages है advantages and disadvantages त्यहाँ चाहिँ lot of advantage र disadvantages रहेको छ इन्टरनेट यदि हामीले युज यदि ल मानौं न कोही जान्दैछ आउट अफ कन्ट्री हामी जाँदैछौं भने गुगल म्यापको युजेस कति राम्रो छ हैन कुनै पनि ठाउँ भयो होटल्स इन बेंगलोर होटल्स इन प्यारिस होटल्स इन क्यालिफोर्निया धेरै युजेसहरु जस्तो होटल्स नभएर अब मानिसहरु युजेस अफ टेक्नोलोजीमा पनि इन्टरनेटको एकदमै ठूलो इम्पोर्टेन्ट रोल रहेको छ है अब मानम यदि तपाईहरुलाई ट्याक्सी बुक गर्नु छ हैन ट्याक्सी बुक नेपालमै गर्नु छ भने देन नेपालमा नेपालमा भनेको पठाओ छ ट्याक्सी बुकको लागि बाइक बुकको लागि बाइक राइड को लागि चाहिँ टुटुल एन्ड पठाओ यो सबै छ है पठाओ यो सबै छ सो टेक्नोलोजीको एकदमै युजेस छ इभन रकेट लन्चिङ देखि लिएर एजुकेसन भयो हैन बिजनेस पार्ट भयो अनि त्यसपछि लाएर एन्टरटेनमेन्ट पर्पज अनि साइन्टिफिक एरियाज सबै सेक्सन्समा इच एन्ड एभ्री हेल्थ हैन अनि हेल्थ भयो अनि त्यसपछि लाएर इच एन्ड एभ्री सिस्टम एजुकेशन्स अनि त्यसपछि लाएर इन्भाइरोमेन्ट सबैमा इन्टरनेटको बहुत ह्युजली इफेक्टिभ र यसको इन्टरनेटको युज भएको छ यदि हामीले इन्टरनेटलाई सही रूपमा युज गर्न जान्यौं भने पनि हामी वान अफ द डिजिटल मार्केटिङ एक्सपर्ट भएर निस्किनेछौं जहाँ लट अफ थिंग्सहरु सिकाइनेछ म तपाईहरुलाई धेरै कुराहरु यहाँ सिकाउने छु अहिलेलाई चाहिँ म बन्द गर्छु थ्यांक यू सो मच